ओके आज मुदिता स्टोरमा चाहिँ हामीले मिटियन ब्रान्डको चाहिँ CR425 भन्ने गेमिङ चेयर चाहिँ अनबक्स गर्दैछौँ हेर्दैछौँ कस्तो छ यो हामी र सँगसँगै अनबक्स मात्र होइन यसलाई चाहिँ हामीले चाहिँ कम्पाइल पनि गरेर यो अहिले बक्सभित्र के छ त्यो हामी हेर्छौँ र सँगसँगै त्यसलाई फाइनल प्रोडक्ट गेमिङ चेयर कस्तो बन्छ त्यो चाहिँ हामी तपाईँलाई देखाउँछौँ भाइ चक्क ल्याऊ यही छ गेमिङ चेयर है काटेर ल ओके सुरुमा चाहिँ यो बेसको रहेछ है तल यो सायद लम्बरको पार्ट अथवा नेकको पार्ट यो हामीलाई जत्रा चाहिएन यो चाहिँ ब्याकको पार्ट चाहिएन यो त अब तपाईँको बस्ने ठाउँ राख्ने ठाउँ यो नेकको होला सायद ठिकै छ अरू त केही छैन अब यो भित्र मात्र साइडमा हालिदिउँ अब यसलाई हामी मजाले जोडेर यो सम्पूर्ण सामानलाई चाहिँ एउटा चेयरमा चाहिँ हामीले कन्भर्ट गर्छौँ है त तपाईँले फेरि सक्कु ल्याउँदा अच्छा सक्कु हरायो फेरि हाम्रो खोलो खोलो खोल्दै हान्नु यो खोला यसमा के छ के छ र यो चेयर तपाईँलाई चाहिन्छ भने चाहिँ मुदिता स्टोरको वेबसाइटबाट अर्डर गर्न सक्नुहुन्छ है तपाईँले mudita.com.mp मिडियनको दुईवटा चेयरले तपाईँले पाउन सक्नुहुन्छ यो जोड्नु चाहिँ अलिकति हामीलाई टाइम चाहिँ लाग्छ है ओके ल फर्स्ट पार्टमा चाहिँ हामी अब यो बेस पाङ्रा बनाउँछौँ यसको होइन पाङ्रासँग जोड्छौँ यसमा सेकेन्ड पार्टमा चाहिँ त्यसपछि हामीले यहाँ छुट्याएर आएका छौँ ब्याक सपोर्ट र यो हाम्रो बटमको पार्ट चाहिँ बनाउँछौँ अनि यो क्रममा चाहिँ अब म्यानुअल हेर्छ भाइले हामी पनि अब फर्स्ट टाइम ट्राई गर्दैछौँ होइन बेसी हाइट कोच फर्स्टमा चाहिँ पाङ्रा हाल्नु पऱ्यो तिन पाङ्रा हालेर अनि त्यसपछि स्टेप 2 मा हामी अब ब्याक बनाउँ बेस बनाउँ ब्याकै बनाउँ ब्याक बनाउँ ब्याकमा चाहिँ यो हाम्रो नेक सपोर्ट यो हाम्रो लम्बर सपोर्ट है यसलाई अब छाएर पहिला हामी यसमा यसरी होइन हाम्रो नेक सपोर्ट त्यसपछि नेक सपोर्ट मिटियनको CR425 बन्दैछ रेडी हुँदैछ है ब्याक पनि सपोर्ट ठिक भयो यो चाहिँ बटमको पार्ट तपाईँको बटम बजेट लेग रेस्ट एचमा नटाल्ने होला हाल अनि यो पनि त होला त्यो अर्को उसको लागि के लागि के भन्छ अरे त्यो अर्को छ त्यहाँ
हाम्रो भाइ र म मिलेर चाहिँ हामीले यो मिटियनको CHR 25 यो गेमिङ चेयर चाहिँ अनबक्सिङदेखि लिएर सम्पूर्ण जोडजाड गरेर चाहिँ एसेम्बल चाहिँ गरिसकेका छौँ। अब यसको हेर्नुपर्दा चाहिँ अब दुईतिर चाहिँ एकदमै मजाको ह्यान्ड रेस्ट छ र यसले चाहिँ तपाईँको लम्बरलाई एकदमै राम्रो सपोर्ट गर्छ र सँगसँगै यो नेक पिलो पनि छ जसले तपाईँको नेकको चाहिँ पोजिसनलाई चाहिँ एकदमै राम्रोसँग मेन्टेन गर्छ र यसमा चाहिँ यो राखिएको व्हिल पनि एकदमै रेसिङ व्हिल स्ट्यान्डर्डको चाहिँ रहेको छ जसले चाहिँ तपाईँको मुभमेन्ट हुँदाखेरि पनि एकदमै फ्लेक्सिबल तरिकाले चाहिँ राम्रोसँग चाहिँ तपाईँको मुभमेन्ट हुन्छ। अब तपाईँले सँगसँगै यहाँ चाहिँ अब यो USB केबल जुन हामी एकछिनमा जोडेर पनि देखाउँछौँ यो जोडेर चाहिँ तपाईँले ब्याकमा चाहिँ मसाज सपोर्ट पनि गर्न सक्नुहुन्छ है र यो चाहिँ अब 360 डिग्री चाहिँ यो मजाले रोटेट हुने भयो र सँगसँगै यो ब्याक रेस्ट चाहिँ 180 डिग्रीसम्म पनि मजाले जान्छ है। ओके ल यसमा चाहिँ मजाले तपाईँलाई अब कहिलेकाहीँ ब्याकमा चाहिँ एकदमै प्रब्लम भयो भने चाहिँ एकचोटि बस्छ त मजाले तपाईँको चाहिँ 180 डिग्रीसम्म चाहिँ मजाले जाने भयो कि ल भैया जी कैसा फील कर रहे हो मजाले जाने भयो। अब तपाईँले बसी USB जोड्ने हो भने चाहिँ ल उठ ल भयो धेरै मजा पनि गर्नु हुँदैन तपाईँको अब यो बिचको पोजिसनमा यसरी मजाले अड्काउन नि मिल्यो। यो चाहिँ रहेको छ CHR 25 मिटियन ब्रान्डको र इफ यु आर लुकिङ फर अ गेमिङ चेयर तपाईँ चाहिँ भिजिट गर्न सक्नुहुन्छ मुदिता स्टोरमा पुतली सडकमा आएर मजाले हेरेर ओरेर लान सक्नुहुन्छ अथवा हाम्रो अफिसियल वेबसाइट mudita.com.np मार्फत पनि तपाईँले चाहिँ दिस वान र अरू गेमिङ चेयर पनि अर्डर गर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ यति नै, नेक्स्ट अनबक्सिङमा फेरि पनि भेटौँला। द्याट के अरे के भन्नु लाग्यो भने दिस मच फर टुडे भन्नु लागेको थियो नि।